ओलीजीले वैधानिकता खोज्नु र प्रचण्डजीले वैधानिकता खोज्नु यो आफैमा मूर्खतापूर्ण तरिका हो। यिनीहरू दुईटै राजनीतिज्ञ होइनन्, पोलिटिकल थर्डबाट आएकै होइनन्। न प्रचण्ड पोलिटिकल थर्डको हिसाबले आएका हुन्, गुन्डागर्दीकै हिसाबले एउटा हत्या हिंसाको राजनीतिबाट अगाडि बढेका हुन्। अर्को कुरा के देखिन्छ त भन्नाले ओली पनि हत्याकै राजनीतिक पृष्ठभूमिबाट आएका हुन्। भारतीय एउटा व्यक्ति नेपालको मन्त्रीमण्डलको निर्णयकर्ताको रूपमा त्यहाँ बस्यो। गुन्डाहरूले परिचालन गरेका मान्छे छन् भन्न खोजे। मैले गुन्डा न्यायाधीशै हुनु भन्न त खोजे होइन। उनीहरू घुसखोरी छन्, उनीहरू बदमास छन्, उनीहरू अविवेकशील छन् त भन्दा मैले गुन्डा त उनीहरूलाई भन्न म सक्दिनँ। हजुर, उनीहरू अत्यन्तै अपराधलाई लुकाएर राख्छन्। दुईटै पक्ष वैधानिक हुनु र अवैधानिक हुनुमा कुनै पनि अर्थ छैन। नेपालका निमित्त, नेपालीका निमित्त, नेपालको सार्वजनिक सत्ताका निमित्त, नेपालको अखण्डताका निमित्त कुनै पनि यसले माने राख्दैन। यिनीहरू नितान्त रूपमा के हो भने नेपाललाई असफल बनाउनुको निमित्त भारत अथवा पश्चिमा मुलुकले प्रयोग गरिएका व्यक्तिहरू मात्र हुन्। उपचार गराउने हस्पिटलमा जानुपर्छ अनि नेताको घरमा चाहनुपर्ने जरुरी पनि त्यति थिएन होला। यो के हो भने नितान्त रूपमा म एउटा प्रश्नकर्ताका साथमा के भन्न चाहन्छु भन्नाले अहिलेका जति नेताहरू छन् ती के हुन् भन्नाले राष्ट्रघाती हुन्। ती राष्ट्रघाती किन हुनु भन्दा ओली के भन्छ भारतको विरोधी होइन। यो के भन्छ यो काङ्ग्रेसमा चण्डाल चोकोडिया छन् के 4 जना। को 4 जना? अब यिनीहरू के गर्न लाए? 2/3 बहुमत पाए, सरकार आफै फ्याँक्छ। भ्रष्टाचारी, बलात्कारी, तस्कर र देशद्रोहीलाई मृत्युदण्ड जबसम्म दिइँदैन तबसम्म नेपाल उँभो पनि लाग्दैन र फिजीकरण हुनबाट जोगिँदैन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि। दर्शकवृन्द नमस्कार, लेकाली टिभीमा यहाँलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता जसले भ्रष्टाचारीलाई मृत्युदण्ड नै दिनुपर्छ, सामान्य कारबाहीले केही नि हुँदैन भन्ने माग राखिराख्नु भएको छ, सिद्धार्थ अधिकारी। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद। अहिले हामी समसामयिक राजनीतिक विषयमा कुरा गरौँ। पछिल्लो समयको अहिलेको राजनीतिक अवस्था जुन उथुलपुथुल अवस्था छ यो विषयलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? अब नेपालको राजनीतिक इतिहास अहिलेदेखिको मात्र होइन, धेरै पहिलादेखिको इतिहासलाई नै हामीले के भन्छ हेर्नुपर्ने हुन्छ। हजुर, इतिहासलाई नहेरिकन अहिले वर्तमान परिस्थितिलाई हामीले निहाल्न सकिँदैन। हामीले सुरुमा हामीले आधुनिक कालको 1768 को देखिको इतिहास अहिलेसम्मको इतिहास हामीले हेर्नुपर्छ। हामीले यसमा 6वटा महत्त्वपूर्ण विषयहरूलाई हामीले आकलन गर्नुपर्ने हुन्छ। 1768 देखि 1846 सम्मको इतिहासलाई हामीले हेर्नुपर्ने हुन्छ। 1846 देखि यो हाम्रो 1950 सम्मको स्थितिलाई हेर्नुपर्ने हुन्छ, अथवा विक्रम सम्वत 2007 सालसम्मलाई राणा शासनकाल, त्यहाँपछिको पहिलाको दरबारिया राजनीति, त्यसपछिको प्रजातान्त्रिक राजनीति 7 सालदेखि 17 सालसम्मको स्थितिलाई हेर्नुपर्ने हुन्छ। 17 सालदेखि 46 सालसम्म, 46 सालदेखि आएर 62-63 पछिको स्थिति पछि अहिलेको स्थितिलाई हेर्नुपर्ने हुन्छ। हामी एकैचोटि सर गएर अहिले ओली, प्रचण्ड अथवा शेरबहादुर देउबा अथवा अहिलेका जुन छ राजनीतिज्ञहरूले के गरे कसो गरे भन्नुभन्दा पनि ती इतिहासमा आधारित भएर त्यो इतिहासमा रहेर त्यो इतिहासमा टेकेर त्यो इतिहासलाई हामीले सम्झेर हामी अगाडि जानुपर्ने अवस्था देखिन्छ। अब यो के देखियो त भन्नाले दरबारिया राजनीतिमा कस्ता किसिमका उथलपुथल भए, त्यहाँपछि राणा शासनमा कस्ता उथलपुथलहरू भए, त्यहाँपछि 7 सालदेखि अब म किन यो प्रसङ्गमा आएँ, अहिलेको स्थितिलाई कसरी हामीले आकलन गर्नुहुन्छ भन्ने हिसाबमा जाँदाखेरि जब 2007 साल फागुन 1 गते इन्डियामा त्रिपक्षीय सम्झौता भयो राणा, काङ्ग्रेस र राजा बीचको, त्यो बेला भएर प्रजातन्त्र आयो। नेपालमा प्रजातन्त्र आइसकेपछि यहाँ मोहन शमशेरको अध्यक्षतामा 10 सदस्यीय मन्त्रीमण्डल बन्यो। त्यहाँपछि के भयो त भन्दाले गोविन्द नारायण सिंह उतैबाट इन्डियाको एकजना त्यहाँको सचिव गोविन्द नारायण सिंह के भयो त यहाँ आएर 11 जनाको मन्त्रीमण्डल जस्तो भयो।
भन्नाले भारतीय एउटा व्यक्ति नेपालको मन्त्रीमण्डलको निर्णयकर्ताको रूपमा त्यहाँ बस्यो। एउटा विडम्बनाको कुरा हो यो, मैले गम्भीर विषय अहिले मैले भन्दैछु, त्यही विषय फेरि पुनरावृत्ति नहोला भन्न सकिँदैन। त्यही स्थिति पुनरावृत्ति हुनसक्छ फेरि नेपालमा। फेरि अहिले प्रचण्डजीका कुराहरू छन् अथवा ओलीजीका कुराहरू छन्, शेरबहादुर देउवाजीकै कुराहरू छन्, थुप्रै इन्डियन नेताहरू नेपालमा आइरहेको बसिरहेको कुरा छ। अब त्यस कारणले के हो भने नेपालमा 2/3 बहुमत पाएको नेकपाको सरकार अर्थात् नेकपा निकटका अन्य शक्तिहरू मिलेर जुन 2/3 बहुमतको सरकार बनेको थियो त्यो अन्ततः नेपाली जनताले त्यो राम्रो या नराम्रो नभन्दैको बिचमा त्यो सकियो, विघटन भयो। अब त्यो सकेपछिको अवस्था फेरि एकदम भयावह स्थिति छ। कहाँ गयो त्यो केस त भन्नाले सर्वोच्च अदालतमा अथवा संवैधानिक इजलासमा पुग्यो। अर्को कुरा के भयो त भन्दा संवैधानिक इजलासमा कस्ता कस्ता न्यायाधीश छन् यो बारेमा हेर्नुपर्ने हुन्छ। त्यहाँ एकदम स्वच्छ छविका न्यायकर्ताहरू छन् कि अथवा त्यहाँ जाल झेल तिग्रमबाट त्यहाँ प्रवेश गरेका त्यहाँ न्यायाधीशहरू छन् कि हेर्नुपर्ने त के हुन्छ भने के भन्छ न्यायकर्ता न्यायको सिद्धान्त अन्तर्गत पनि जान्छ न्याय दर्शनमा धेरै थुप्रै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। शब्द प्रमाण पनि हुन्छन्, त्यो केही छैन। अहिले कस्ता खालका न्यायाधीश चाहिँ अहिले सर्वोच्चमा छन् त? अहिले अब कहिले हेर्दाखेरि हाँसो मन लाग्छ। हजुर, हाम्रो देशको यो न्यायालय देख्दाखेरि पनि अब हाँस्दाखेरि फेरि किन जिस्क्याएको भन्ने हिसाबमा जान सक्छन्। हजुर, यो एउटा के छ भने गुन्डाहरूको राज भएको देश नेपाल भनेको। अब न्यायाधीशहरू पनि त्यही पुरै गुन्डा मात्रै छन्, राम्रा काम गर्ने मान्छे छैनन्। नै गुन्डाहरूले परिचालन गरेका मान्छे छन् भन्न खोजेँ मैले। गुन्डा न्यायाधीशै हुनु भन्न त खोजे होइन। उनीहरू घुसखोरी छन्, उनीहरू बदमास छन्, उनीहरू अविवेकशील छन् त भन्दा मैले गुन्डा त उनीहरूलाई भन्न म सक्दिनँ। हजुर, उनीहरू अत्यन्तै अपराधलाई लुकाएर राख्छन् अथवा अपराधीलाई कारबाही गर्दैनन् र जो सिधा साझा छ उसैलाई कारबाही गर्नको निमित्त नेपालको अहिलेको वर्तमान न्यायालयको मुख्य कामको रूपमा त्यही देखिएको छ। न्यायाधीशहरू त्यस्तो गरिराखेका छन्। न्यायाधीशहरूले त्यस्तो गरिराखेका छन्। म न्यायालयपट्टि म दोष दिन चाहन्न। नेपालको न्यायालय एकदम राम्रो थियो। हजुर, त अहिलेको अवस्थामा आएर जुन पार्टीभित्रबाट न्यायाधीश बनेका न्यायाधीशहरूले कस्तो किसिमको न्याय देलान् अथवा हिजोको अवस्थामा युद्ध ठिक छ भन्ने व्यक्तिहरू अथवा मारकाटै गर्नुपर्छ भन्ने व्यक्तिहरू अथवा हिजोको हत्ता उठाउने व्यक्तिहरू समेत अहिलेको न्यायालयमा छन्। अथवा के छ त भन्नाले पावरमा रहेका व्यक्तिहरूको अधीनमा रहेका न्यायाधीशहरूले न्याय राम्रो दिन्छन् भन्ने मलाई त लाग्दैन। त्यो मलाई कुनै उनै छैन र अहिलेको न्यायालयको जुन काम पनि त्यही हुन्छ, फरक हुँदैन। किनभने उनीहरूले पठाएका कार्यकर्ताहरू न्यायाधीश छन् भने खास मैले न्यायालयको त त्यति विषयवस्तु मैले उठाउनुपर्छ जस्तो जरुरी पनि लाग्दैन। म किन हाँसेँ भन्नाले सबै उनीहरूले पठाएका व्यक्तिहरू आफ्नै गोजीका व्यक्तिहरूले कस्तो प्रकारको न्याय दिन्छन् त्यसमा त एउटा हामीले बुझ्नै पर्ने अवस्था हुन्छ। गोजीका व्यक्ति भन्ने कसका गोजीका व्यक्ति? राजनीतिक पार्टीहरूको व्यक्ति। अब काङ्ग्रेसको कोटाका न्यायाधीश, माओवादीका कोटाका न्यायाधीश अथवा राप्रपाका कोटाका न्यायाधीश अथवा यता माओवादीका, अब यी सबै पार्टीभित्रका व्यक्तिहरूका सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्नको लागि पार्टीको कोटा छुट्याएको हुन्छ। सबै छुट्याएको हुन्छ, भएन भने घुस दिएर बनेका हुन्छ। त्यो तरिकाले जान्छ अगाडि। सही तरिकाले कोही पनि जाँदैन। कुनै पनि न्यायाधीश सही तरिकाले अगाडि बढ्दैन। त्यो पार्टीको पावरबाट र घुसबाट मात्रै न्यायालयमा जान्छ। अब एक त के छ भन्नुहुन्छ, पैसा बढी छ भने पैसा दिने न्याय परिषदका व्यक्तिहरू अनि त्यहाँपछि न्याय परिषदका व्यक्तिलाई भनौँ। अब पैसा छैन भने पार्टीको व्यक्ति हुनु पऱ्यो, पार्टीको कार्यकर्ता हुनु पऱ्यो, पार्टीको झोला बोकेको हुनु पऱ्यो, पार्टीको सलामी मलामी गुलामी गरेको हुनु पऱ्यो। अनि अहिले नेकपाको विवाद एकदमै चर्किरहेको छ। एकातिर गएर प्रचण्डले कार्यक्रम गर्ने, जनतालाई उठाउने, अर्कोतिर गएर ओलीले। हजुर, यो विवादले चाहिँ कस्तो मोड लिन्छ? अब
यो निर्वाचन आयोगका कुराहरू छन् संविधानका कुराहरू अनि निर्वाचन हुन्छ अब कि हुँदैन यसमा के छ अनि भने निर्वाचन भइहाल्यो भने कुन चाहिँ पार्टीले चाहिँ चुनाव चिन्ह पाउँछ त दुई तीनटा कुरा पार्टी चाहिँ दुईवटा जस्तै भयो नेकपाकै दुईवटा पार्टी जस्तो भयो हजुर एउटा प्रचण्ड गुट माधव गुटको हजुर एउटा ओली गुटको अनि चुनाव भइहाल्यो भने चाहिँ कुन चाहिँ पार्टी चुनावमा लड्ने अब यस्तो छ सबैभन्दा के हो भने तिक्रम कसले खेल्ने यहाँ कसरी बनाइएको छ भने बहुमत अल्पमतका कुराहरू गरिएको छ बहुमत हेरे त उतापट्टि प्रचण्डपट्टि बहुमत एउटा छ कुरा- होइन, होइन, अनि यस्तो छ। पार्टी वैधानिक हुँदै हुँदैन उतापट्टि अध्यक्ष र महासचिव भागोपट्टि वैधानिक हुन्छ भनेपछि भन्ने कुरा यता ओली त्यहाँ- पक्षबाट भइरहेको छ अब ओलीजीले वैधानिकता खोज्नु र प्रचण्डजीले वैधानिकता खोज्नु यो आफैमा मूर्खतापूर्ण तरिका हो किन भनेपछि दुइटै के छ भन्नाले यो घिउ बेचुवा र तरबार बेचुवा जस्तो प्रकृतिसँग उहाँहरू अगाडि बढिराख्नु भएको होइन अब एउटा कुरा के हुन्छ भने उहाँहरूबाट जुन प्रकारका अहिलेका हरकतहरू भइरहेका छन् अहिलेको जुवारी चलिरहेको अवस्था छ अहिलेको जुन प्रकारको जुन किसिमको राजनीतिक फोहोरी खेल चलिरहेको छ यसमा जनता फेरि कस्तो छ भने अलिकति हामी जनताहरूले बुझ्नुपर्ने कुरा हो तिनै फेरि व्यक्तिहरूको पछाडि तिनै व्यक्तिहरूको हामी तिनीहरूलाई नेता मानेर फेरि हामी झन्डा बोकेर अगाडि बढिरहेका छौँ त्यस कारणले यो कुरा स्थिति के हो भने बडा गम्भीर प्रश्न छ हजुर किन गम्भीर मैले भन्न खोजेँ भन्नाले पोलिटिकल थर्ड भन्ने हुन्छ के राजनैतिक चिन्तन भनेको के पहिला सुरुमा त राजनीतिक चिन्तन अन्तर्गत जानु पर्यो यो के छ भन्नाले हिजो प्लेटोका अथवा अरस्तुले जुन गरेका जुन प्रतिपादित सिद्धान्त अन्तर्गत रहेर अथवा गार्नरले भनेका कुराहरू अथवा थम्स हब्सले भनेका कुराहरू अथवा रुसोले भनेका कुराहरू अथवा थुप्रै व्यक्तिहरूले के भन्नुभएको छ भन्नाले राजनीतिक एउटा सम्झौता पनि हो उहाँहरूले सम्झौता गर्नुभयो विभिन्न किसिमका ल्याएर आउनुभयो के भन्छ मुद्दाहरू ल्याएर आउनुभयो विभिन्न किसिमका घोषणापत्रहरूमा उहाँहरूले लेखेका कुराहरू रहे यी थुप्रै कुराहरू हुँदाको अवस्थामा उहाँहरूले जुन 2/3 बहुमत ल्याएर जुन किसिमको अहिले जुन प्रकारको फोहोर खेलहरू खेल्नुभयो यो राम्रो होइन अब जहाँसम्म छ तपाईँले सोधेको कुरा वैधानिक हिसाबमा जाने हो भने प्रचण्डकै वैधानिकता मलाई लाग्छ किन लाग्छ भन्नाले उनीहरूसँग बहुमत सदस्यहरू छन् केन्द्रीय कमिटीको बहुमत सदस्यहरू त उता छन् बहुमत सदस्य भएपछि त प्रचण्डकै लाग्नुपर्ने हो मेरो ख्यालमा है फेरि त अब के तिग्रमबाज कस्तो छ अब कस्तो प्रकारले यो सरकारले निर्वाचन आयोगमा आफ्ना व्यक्तिहरू राखेका छ हैन अब मैले देखेको अर्को कुरो के हो भन्नाले नेपालको अहिलेको राजनीतिक परिस्थिति भनेको अब जस्तै भनौँ एक समयमा वैधानिकता भएर निर्वाचन आयोगमा भए तापनि भोलि यही चुनावलाई के भन्छ कन्टिन्यू गरिदियो भने के भन्छ संवैधानिक इजलासले त्यो त फेरि त्यति फरक पर्ने स्थिति देखिँदैन फेरि यस्तो छ त ओली पक्षका केही मान्छेहरूले प्रचण्ड पक्ष त गुट मात्र हो वैधानिक पार्टी त हामी हो अध्यक्ष र महासचिव भएको अवस्थामा चाहिँ वैधानिक यतापट्टि हुन्छ भन्ने कुराहरू आइरहेको छ पार्टीमा त्यस्तो हुँदैन पार्टीमा के हुन्छ भने एउटा अध्यक्ष महासचिव अथवा कुनै हुँदैको अवस्थामा हुँदैन त्यो त के हुन्छ त भन्दा हामीले स्वतन्त्र रूपमा हेर्दाखेरि है हामीले ओलीले लिए पनि कुनै चिन्ताको विषय छैन हामीले प्रचण्डले लिए पनि हामीलाई कुनै पनि मतलब होइन यिनीहरू दुइटै राजनीतिकै होइनन् पोलिटिकल थर्डबाट आएकै होइनन् न प्रचण्ड पोलिटिकल थर्डको हिसाबले आएका हुन् गुन्डागर्दीकै हिसाबले एउटा हत्या हिंसाको राजनीतिबाट अगाडि बढेका हुन् अर्को कुरा के देखिन्छ त भन्नाले ओली पनि हत्याकै राजनीतिक पृष्ठभूमिबाट आएका हुन् कुनै मार्क्सवादको सिद्धान्त अन्तर्गत रहेर यिनीहरू पोलिटिक्स गरिरहेका छैनन् माओको विचारधारालाई यिनीहरूले अङ्गीकार गरेर पनि आएका व्यक्तिहरू होइनन् यिनीहरू नितान्त के हुनु भन्नाले एउटा प्रकारका यो के भन्छ अपराधिक गुटबाट विकसित हुँदै अहिले राज्य सत्ता आफ्नो कब्जामा लिएका हुने दुईटै पक्षले यी दुईटै पक्ष वैधानिक हुनु र अवैधानिक हुनुमा कुनै पनि अर्थ छैन
नेपालका निमित्त, नेपालीका निमित्त, नेपालको सार्वजनिक सत्ताका निमित्त, नेपालको अखण्डताका निमित्त कुनै पनि यसले माने राख्दैन होइन। यिनीहरू नितान्त रूपमा के हो भने नेपाललाई असफल बनाउनुको निमित्त भारत अथवा पश्चिमा मुलुकले प्रयोग गरिएका व्यक्तिहरू मात्र हुन्। म यो तरिकासँग भन्दैछु। अर्को कुरा के हो भने वैधानिक र अवैधानिक यिनीहरूलाई छुट्याउनुभन्दा पनि यिनीहरू अपराधिक गुटबाट अगाडि बढिरहेका छन्। यिनीहरू दुवै पनि कुनै पनि वैधानिक रूपमा छैन। यिनीहरू दुइटै वैधानिक छैन। यिनीहरू किन भन्नाले यिनीहरूसँग पोलिटिकल सिनारी नै छैन, पोलिटिकल थट नै छैन, यिनीहरूसँग राजनीतिक कल्चरै छैन। के हुन्छ भने राजनीतिमा राजनीतिक संस्कृति हुन्छ। राजनीतिक संस्कृतिबाट विचलन भएका व्यक्तिहरू यिनीहरू कुनै वैधानिक अवैधानिकको त्यति मैले महत्त्व मानेको छैन। यो मैले त के मानेको छु भने यिनीहरूलाई नितान्तै रूपमा यिनीहरू अपराधिक गुटबाट आएका व्यक्तिहरू हुन्। यिनीहरू दुइटै झुन्ड, कुनै पनि झुन्डले उ गर्दैन। तर मैले नेपाली जनतालाई यिनीहरूका पछाडि लागेर जुन झन्डा हल्लाएर हिँड्ने जुन प्रचलन छ यसमा मैले विषय वस्तुलाई मैले अगाडि बढाएको छु। किनभने किन पछाडि लाग्छन् यिनीहरूको पछाडि? यिनीहरूका पछाडि लाग्नुको उद्देश्य के त भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अनि यति बेला प्रचण्ड चाहिँ श्रीमतीको उपचारको लागि भनेर इन्डियातिर जानुभएको छ भन्ने कुरा सुनिन्छ, जानुभएको छ नै। अनि यसले चाहिँ सङ्केत के दिन्छ? उपचारकै लागि जानुभएको हो कि अथवा अन्य कुनै केही रहस्य छ? यो नेपालमा के छ भन्नाले के भन्छ पशुपतिको यात्रा सिद्राको व्यापार भन्ने पनि गर्छन् क्या। हजुर, यात्रा त उनीहरूको त्यो प्रभुलाई भेट्न गएका हुन्। अब साथमा सीता पनि बिमारी भइन्, सीतालाई पनि लिएर उपचार गराउने नाममा गए यिनीहरू। उपचारको नाममा गए। उपचारमा त के थियो भने योभन्दा पहिला पनि त सीता भारतमै भएको जस्तो मलाई लाग्छ होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा के भन्नाले उहाँहरू नितान्तै रूपमा यो सीताकै उपचारका निमित्त गएका होइन। यिनीहरूको के हो के को लागि चाहिँ त्यहाँ गएको हुनसक्छ? यिनीहरू के मिलाउनुको निमित्त, प्रभुहरूको आशीर्वाद लिनको निमित्त र यो कसरी के भन्छ नेपालको राजनीतिक खेलमेल बिगार्न सकिन्छ होइन। अहिले त 2/3 बहुमत थियो कि जनताले आश पनि गरिरहेको अवस्था थियो। त्यो अवस्थामा किन यो सरकार ढल्यो? यो सरकारले किन मध्यावधि निर्वाचन के भन्छ घोषणा गर्नु पर्यो? र अर्को कुरा के छ भने नेपाली राजनीतिक इतिहासमा कस्ता कस्ता पात्रहरूको उपस्थिति हुँदो रहेछ यो त सबै देखियो नि त, हामीले देखेकै छौँ। र अर्को कुरा उहाँले अब अहिले धेरै व्यक्तिहरूलाई भेट्ने भेटघाटका क्रममा अगाडि बढिरहेको कुरा देखिएको छ। अहिले के भन्छ यो भगत सिंह भने जुन मानव एउटा मुख्यमन्त्रीलाई अहिले उहाँले भेट नपाएको जस्तो स्थिति पनि मैले समाचारका माध्यमहरूबाट केही मैले पाएको छु। अहिले इन्डिया गएर अब थुप्रै व्यक्तिहरूसँग उहाँको भेटघाट चलिरहेको छ। अनि उपचार गराउने हस्पिटलमा जानुपर्छ अनि नेताको घरमा चाहनुपर्ने जरुरी पनि त्यति थिएन होला। यो के हो भने नितान्त रूपमा म एउटा प्रश्नकर्ताका साथमा के भन्न चाहन्छु भन्नाले यो फिजीकरण बनाउनुको निमित्त जुन प्रकारले राजनीतिक दलका नेताहरू, मैले हिजोको राज संस्थालाई मैले भनेन, राज संस्था फरक किसिमले पाटोमा थियो। त्यो देशभक्त पनि थियो त्यो एउटा र राष्ट्रवादी पनि थियो। अहिलेका जो जति नेताहरू छन् ती के हुन् भन्नाले राष्ट्रघाती हुन्। ती राष्ट्रघाती किन हुनु भन्दा यो नेपाललाई फिजीकरण कसरी बनाउने र हिमाल प्रदेश बनाउने, नेपाललाई हिमाल प्रदेश बनाएर यहाँको मुख्यमन्त्री को हुने भन्ने दौडमा दिल्लीमा दौडिरहेको अवस्था मैले प्रचण्डको यो सङ्केत मानिराखेको छु। यो सङ्केत त मैले त्यो मानिराखेको छु नि। त्यसरी एउटा कुरा के छ भन्नाले प्रचण्डजी नै के भन्नाले इन्डिया नै जानुपर्ने थिएन होला। अन्य कुनै पनि देशमा यिनीहरू त थुप्रै जान्थे। पहिला सिङ्गापुरतिर जान्थे, अहिले उता अन्य अमेरिकातिर जान्थे। अन्य मुलुकहरूमा उपचारका निमित्त लिनुपर्ने अवस्था हुन्थ्यो होला मेरो ख्यालमा। एकदम सिरियसै हो। कमरेड सीता भने अब सीता के भन्नाले हामीले त के भन्छ कसैलाई हामीले व्यक्तिगत नराम्रो त भन्नु भएन। उहाँको स्वास्थ्यको पनि शीघ्र स्वास्थ्य लाभ होस् हामीले यो चाहन्छौँ। अर्को कुरा के छ भन्नाले उहाँहरूबाट नेपालको राजनीतिक स्थिति बलियो बनाउने र नेपाललाई एउटा दीर्घकालीन एउटा विकसित मुलुकको रूपमा हेर्नको निमित्त यिनीहरू हुन् जस्तो मलाई लाग्छ। आफू चाहिँ कसरी बलियो हुने भन्ने कुरामा आफू कसरी बलियो हुने र हिमाल प्रदेशको मुख्यमन्त्री कसरी हुने
यो दौडमा हुनुहुन्छ। ओलीजी पनि त्यो फेरि ओली के भन्छ भारतको विरोधी होइन, यो के भन्छ यो काङ्ग्रेसमा चण्डाल चोकोडिया छन् के 4 जना। को 4 जना? 4 जना भनेको अमलेश कुमार सिंह, रामचन्द्र पौडेल, अनि त्यसपछि अमलेश कुमार सिंह र शेखर कोइराला। यिनीहरू भनेका यो काङ्ग्रेसभित्रका यस्ता किसिमका पात्र हुन्। यिनीहरूले भारतमाथिको जस्तै देउवा अमेरिकी लबीका भए पनि उनीहरूलाई नचाउने, सबैलाई नचाउने यिनी 4 जनाले नचाउँछ। र नेपालको राजनीतिक इतिहासलाई पनि यिनीहरूबाट प्रभाव परेको देखिन्छ। किन भन्नाले कसरी फिजीकरण गर्ने नेपाललाई, फिजीकरण हिसाबमा कसरी नेपाललाई अगाडि बढाउने, नेपाललाई कसरी अगाडि फिजीकरण हुनको निमित्त छिटै मलजल दिने भन्ने हिसाबमा अहिलेका हरेक राजनीतिक पार्टीका नेताहरू त्यसमा उद्धत रहेको मैले पाएको छु। अनि अहिले पछिल्लो समय राजावादीहरूले एकदम सडक तताइराखेका छन्। के लाग्छ तपाईँले चाहिँ राजतन्त्र फिर्ता आउँछ या तिनीहरूको त्यो दुःख यत्तिकै खेर जान्छ? मेरो ख्यालमा यहाँ एउटा संवैधानिक राजतन्त्रको आवश्यकता छ जस्तो लाग्छ। राजा चाहिन्छ भन्ने कुरामा तपाईँ? राजा चाहिन्छ होइन, यिनीहरू यस्ता यो टपटुइया नेताहरू भन्दा राजा नै ठिक, राजाको ठिक थियो भन्ने कुरा हरेक नेपालीले अहिले महसुस गरिरहेको छ। मैले त एउटा विश्लेषण मात्रै गरेँ हो। त्यही भएर चाहिँ सडकमा आइरहेका छन् त राजा सडकमा आए पनि र यिनीहरूका कुरा सान्दर्भिक पनि छन्। किनभने हिजो 52 सालमा प्रचण्ड जेलमा के भन्छ जङ्गलमा बसे, अनि पहिला झापा विद्रोह सुरु गरेर ओलीका गुटका मान्छेहरू आएका, उनीहरूले हत्या र हिंसाको राजनीति गरेका थिए। अहिलेका राजावादीले त सैद्धान्तिक प्रश्नमा अगाडि बढेका छन्। अहिलेका राजावादीहरूले त के भन्नाले त्यो हत्या हिंसाको बाटो पनि उनीहरूले अपनाएका छैनन्। उनीहरू त एउटा के भन्नाले राष्ट्र जोगाउने हो, नेपाल जोगाउने हो, नेपालको अस्तित्व जोगाउने हो, नेपालको धर्म संस्कृति जोगाउने हो, नेपालको अलिकति के भन्छ आफ्नै किसिमको उसमा रहने हो भने त राजा चाहिन्छ भन्ने हिसाबमा उनीहरूको पनि माग त सही न छ, मैले गलत मानेको छैन। र म त्यो फेरि राजै ल्याउनुपर्छ, राजाको पछाडि लाग्नुपर्छ भन्ने मेरो मान्यता होइन। यदि यिनीहरूले राजनीतिक दलहरूले राम्रो यदि काम गरेको भए, राजनीतिक दलहरूले यदि राम्रो काम गरेको भए राजाको आवश्यकता थिएन। अब यिनीहरू के गर्न लागे? 2/3 बहुमत पाए, सरकार आफै फ्याँक्छन्, आफै मध्यावधि सुरु गर्छन्। हिजो काङ्ग्रेसको पालामा बहुमत पाएको पार्टीले त्यसै बेला एउटा मध्यावधि निर्वाचन घोषणा गर्यो होइन। दलभित्र यिनीहरूको भागबन्डन नमिल्न बित्तिकै, यिनीहरूको के भन्छ भ्रष्टाचार गरेको पैसाको भागबन्डन नमिल्न बित्तिकै राष्ट्रलाई एउटा के भने एउटा लाइनमा ट्र्याकमा हिँडिरहेको राज्यलाई यिनीहरूले त बिचमै यिनीहरूले खैला बैला मचाइदिन्छन्। त्यो स्थिति त हाम्रो भएन। हस्, हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले केही सोध्न छुटाएका कुराहरू हजुरलाई के भनौँ जस्तो लागेका केही कुराहरू छन् भने यहाँले भनिदिनु होला। मैले एउटा अभियान सञ्चालन गरेको छु, त्यो सायद मिडियाहरूमा, सबै मिडियाहरूमा प्रष्टताका साथ अगाडि बढेको पनि छ। मैले अपराधीलाई मृत्युदण्ड, अपराधी भन्नाले कस्ता प्रकृतिका अपराधी भनेको एउटा भ्रष्टाचारी, बलात्कारी, तस्कर र देशद्रोहीलाई मृत्युदण्ड जबसम्म दिइँदैन तबसम्म नेपाल उँभो पनि लाग्दैन र फिजीकरण हुनबाट जोगिँदैन। अब सिक्किमीकरणको कुरा पनि छैन, भुटानीकरणको कुरा पनि छैन। अब सिधै आएर के भने फिजीकरणको कुरा यहाँ चलिरहेको छ। फिजीकरणका नायकहरू यहाँ सलबलाइरहेका छन्। फिजीकरणको नायकका व्यक्तिहरूको पार्टी पनि एकदम तन्दुरुस्ती बन्दैछ। त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भन्नाले भ्रष्टताका साथ हामीले मृत्युदण्डको सजाय बनाउनको निमित्त हामीले 165 निर्वाचन भयो भने 165 जना हामी निर्वाचनमा उठाउँदैछौँ। मेरै नेतृत्वमा मैले उठाउँदैछु 165 जना। 165 जनालाई नेपाली जनताले जिताएकै हुनुपर्छ नेपाल बचाउने यदि हो भने। कस्तो आफैले राजनीतिक पार्टी खोलेर उठाउनुहुन्छ? राजनीतिक पार्टी होइन, हामी अभियानकै हिसाबले जान्छौँ। राजनीतिक पार्टीमा जानुपर्ने आवश्यकता देखिएछ। त्यो एउटा एकताबद्ध हुने ठाउँ बनाउन पर्ने अवस्था भएछ। एउटा प्लेटफर्मको आवश्यकता परेछ भने त्यसलाई पनि हामी प्रयोग गरौँला, नगरौँला भन्न सकिँदैन। त्यस कारणले त्यो भएन छ भने
पनि मेरो नेतृत्वमा 165 जना 165 क्षेत्रमा हामीले उम्मेदवार उठाउँछौँ। ती उम्मेदवारलाई मतदान गरिदिकन नेपाल बचाउनको निमित्त सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक निवेदन गर्न चाहन्छु र यो टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।